एवरीवन, वेलकम बैक टू माय यूट्यूब चैनल। इट्स मी रोसी ढुंगाना। आज चाहिँ ब्लग्स ब्लग बनाउन लागेको, यस्तो लकडाउन को बेला में कि ब्लग्स बनाउन लागेको भनेर सोच्दै हुनुहुन्छ होला। त्यस्तो बाहर गए घुमेर या केही चाहिँ हैन। हाम्रो घरमा सानो बेबी भएको छ, बेबी बोय दादा को नानी, अनि उसको आज नारायण हो। अनि नारायण को चाहिँ बनाउन लागेको। नारायण चाहिँ एकदम ठुलो गर्दिने रहर चाहिँ थियो सबैजना को, अब फर्स्ट बेबी हो। तैपनि अब यस्तो लकडाउन को बेला में उही सेफ हुँदैन नि त, यस्तो गर्यो भने। अनि त्यही भएर उसकै लागि भनेर त्यस्तो ठुलो चाहिँ गर्न लागेको छैन। तैपनि अब नाम त राखिदिनु पर्यो, अनि नाम राख्नको लागि भयो नि अब त्यो भिडियो भए पनि क्याप्चर गरेर उसलाई भोलि पर्सि हेर्दा मेमोरिज होस् फुपूले राखिदिनु भएको रहेछ भनेर भन्ने होस् भनेर बनाउन लागेको हो। अनि अब चाहिँ म हाम्रो दादाहरूको घर चाहिँ चोकमा छ, हामीहरू चाहिँ यता छ। अनि म चाहिँ अब रेडी भएर जान लागेको, रेडी भइसकेको छैन, भर्खर उठेको हो। अनि अब धेरै भिडियो त हुँदैन किनकि अब घरमै अब भएपछि काम धेर हुन्छ। अनि अब भाउजू पनि, भाउजूको पनि अपरेसन हो, भाउजू पनि अब काम गर्न सक्नुहुन्न, दादाहरू हुनुहुन्छ अलिअलि। अनि अब अरू कोही बोलाउने त होइन, त्यही पनि अब घरकै काम हुन्छ, धेरै त हुँदैन होला, अलिअलि हुन्छ, सर्ट भिडियो हुन्छ। त्यही पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। किप वाचिङ। रेडी भइसक्यो जानको लागि, अनि मामु पनि रेडी हुनुहुँदैछ। अनि अब रेडी अब अहिले होइन, यसो फोटो सोटो खिच्नको लागि, भिडियो सिडियो बनाउनको लागि मेकअप गरेको, तर उहाँ गएर एकदम काम गर्नुपर्छ। काम गर्ने भएपछि मेकअपकै काम त लाग्दैन। त्यही पनि यसो छोरी मान्छे भएर अब यहाँबाट जान्छौँ मामु रेडी भइसकेपछि। अब मामु रेडी भइसक्नु नै भएको छैन। हाम्रो पुकुलेलाई एकदम ठुलो नारायण त गरिदिन मन थियो फ्यामिलीमा। अब दादाहरू मध्येको फर्स्टमा हो बेबी, तर हामीले पाएनौँ किनकि अब कोरोनाको यस्तो छ, उसकै लागि सेफ हुँदैन भनेर हो, नत्र भने त गरिदिन्थ्यौँ। अब त्यही भएर ठुलो त भएन, तै पनि केही छैन, अब भोलि पर्सि बर्थडे सधैँ ठुलो गरिदिने हो। अनि यही, अनि सबैजना स्टे सेफ, स्टे होम है, कहीँ नजानु होला, घरमै बस्नु, सेफ बस्नु, आफ्नै लागि हो, आफ्नै फ्यामिलीको लागि हो। हामी चाहिँ हाम्रो बाहिरको कोही आउनुहुन्न, हाम्रो घरकै मान्छे हो। अनि युज मास्क, युज सेनिटाइजर है, सबैजना स्टे सेफ। हामी चाहिँ रेडी भइसक्यौँ, अब हिँड्न लागेको, मम्मी आउँदै हुनुहुन्छ। अनि मेरो ब्लग्स आयो भन्नु, हेलो भन्नु न मेरो ब्लग्सलाई, भन्दिनँ नारायण। हामी चाहिँ आइसकिसक्यौँ, बाहिर बेबीको लुगा किन्नको लागि निस्केको हो। अरू लुगा त होइन, तर पनि आज नराम्रो फेर्दिने लुगा, इम्पोर्टेन्ट लुगै किन्दिन निस्केको हो। अनि हेलो भन्नु, मेरो ब्लग्स फर्स्ट टाइम है, मेरो ब्लग्स आउनुभयो। आज हाम्रो घर पनि चोखियो होइन, नानी जन्मिँदा पनि जुठो हुन्छ अरे, अनि चाहिँ खुवाउनु पर्दो रहेछ। त्यो गेट लाउनु है, म त लाउँदिनँ नि, गेट लाउनु भनेको। हेलो भन्नु न मेरो ब्लग्समा, ठुलो मम्मी हेलो भन्नु। मम्मी मम्मी रोटी पकाउँदै हुनुहुन्छ, सोल्टी नि के अरे, ठुलो मम्मी बोल्नुहुन्छ। यहाँ छ, यहीँ ल्याइसकेको छु मैले, ल्याइसकेको छु। हेलो
2078 साल वैशाख महीना को 29 गते बुधवार का दिन बिहान 10:29 जाँदा पिता सन्तोष तथा माता बबिता ढुङ्गाना को पवित्र कोखबाट जन्मिएको पहिलो पुत्र रत्नका रूपमा कृतिका नक्षत्रको दोस्रो चरण ई अक्षरबाट ईश्वर भन्ने नाम राखियो। दाहिने कानमा यसो दाहिने कानमा यसो खोकी दिनु ठीक छ राइट राइट ओदे यता यता गुरुहरूले जुराउने त यस्तै हुनु भएको हुन्थ्यो नाम जुराउने होइन। अब बाहिर जाउँ अर्घ लिएर दही लिएर जाउँ चन्द्र क्षेत्रेवा करम घृणे सूर्याय नमः यसो फुल लिनु त ओम जपा कुसुम शङ्कासन काश्यप महाद्वितीम तमोरिम सर्व पापात्मा प्रणतोस्मै दिवा करम त्यो दुईवटा पैसामा त्यो नानीको दुईवटा खुट्टा खुट्टा पुडी आउँदा चेक कस्तो लाग्यो त ठुलो हाम्रो घरमा चाहिँ पहिलो नुहार नै मेरो पछाडि होइन यो बाबा आयो भने त ब्लग्समा उसै ठुलो बाबा मेरो मम्मी चिन्नु हुन्छ दादा नानी यो चाहिँ मेरो पोकुलाई मेरो फुपूको गिफ्ट जाडो भयो नि त उसको बाबुले साह्रै माया गर्थे अब पहिलेदेखि तँलाई अनि अझै मलाई दसैँ दिएँ तर आँखा पर्दैन पोको अझै खाना मर्दैछ कति खान्छ गर्मीमा त के लगाइदिनु खोलेर आज लगाइदिनु आज लगाइदियो अनि खोलेर होइन अलिक पछि मेरो चाहिँ म फेरि कहीँ नानीको नाना किन लाग्यो कुकुलाई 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 तपाईँलाई कस्तो लागिरहेको छ त नारायण भयो सन्चै त हुनुहुन्छ नि होइन गाह्रो त भएको छैन गर्मी छ होइन अनि नाम चाहिँ के सोच्नु भयो तपाईँले ल ठिक छ उहाँ चाहिँ हाम्रो पोकुको मामु मेरो भाउजू जेठी भाउजू पोकु पोकुको नारायण पनि सकियो।